दर्शकबी नमस्ते प्राइम सम्वादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल आज ठ्याक्कै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको एक वर्ष भएको छ र सरकारका एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री दाहालले आज राष्ट्रको नाममा सम्बोधन पनि गर्दै हुनुहुन्छ यो गठबन्धनको सरकार हो एक वर्षका बिचमा सरकारले गरेका कामहरू कतिको प्रभावकारी भए कतिको सन्तोषजनक भए यो समीक्षाको विषय बनेको छ र साथसाथै गठबन्धन अब कसरी अगाडि बढ्छ र त्यसमा पनि सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको सोच उसको दृष्टिकोण उसका विचार सिद्धान्त र उसका कदमहरूका सम्बन्धमा आज हामी समीक्षा गर्न गएका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुलीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु स्वागत छ यहाँलाई धन्यवाद अब नेपालको राजनीतिमा डाक्टर शोभाकर पराजुली परिचित नाम हो तपाईँ नेपाली काङ्ग्रेसको सांसद भएर सचेतकको भूमिका निर्वाह गरिसक्नु भएको त्योभन्दा अगाडि मुख्य सचिव हुनुहुन्थ्यो तर यो राजनीतिमा गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको निधनपछि तपाईँको राजनीति पनि अलि शिथिल भएको देखिन्छ तपाईँले जानी जानी आफै निष्क्रिय हुनुभएको हो अथवा के हो पहिला त्यो जानु मूलत त्यति बेला म जिम्मेवारीमा छे जुन जुन जिम्मेवारी मैले प्राप्त गरेको थिएँ सौभाग्यवश त्यो त्यो जिम्मेवारी आफ्नो विवेक र क्षमताले भ्याएसम्म इमान्दारीपूर्वक निर्वाह गर्ने प्रयत्न गरेँ र त्यस संसारको मैले सेवासी पनि पाएँ अवसर पनि पाएको व्यक्ति हुँ जहाँसम्म अहिले मेरो कुनै म भूमिकामा छैन देखिने भूमिकामा छैन तर सामान्य रूपमा सामान्य एउटा जीवनयापन सामान्य प्रतिक्रिया र पार्टीले लाएर आएको काम र पार्टीको हितका विषयमा म चाहिँ अहोरात्र साथीहरूसँग सम्पर्कमा छु तर अब यो सञ्चार माध्यमहरूमा अलिक बिरलै अलिकति लेख्ने लेखहरूमा पनि अलिसी छु कहिलेकाहीँ सामाजिक सञ्जालमा आउँछु त्यस्तो म मनैबाट त्यस्तो निष्क्रिय भएर निराश भएर उदास भए र त्यस्तो देखिएको होइन कि अरू साथीहरू धेरै जिम्मेवारीमा हुनुहुन्छ धेरै साथीहरू आउनुभएको छ उहाँहरूले राम्रो गरेको देख्न पाइयोस् भन्ने शुभेच्छाका साथ त्यसमा सहयोग गर्न पाए हुन्थ्यो त्यसमा काँधमा काँध मिलाउन पाए हुन्थ्यो भन्ने कुरा मात्रै हो म मा मूलत भन्दा पनि मलाई देखिने गरीको कुनै भूमिकामा नभएको विषय चाहिँ सत्य हो यस्तो भूमिका जिम्मेवारी नभएका नेताहरू काङ्ग्रेसमा थुप्रै छन् र भूमिका जिम्मेवारी नहुँदा काङ्ग्रेसलाई र देशलाई योगदान दिने अवसरबाट उनीहरू वञ्चित भएको देखिन्छन् यसो हेर्दाखेरि त अलिकति पीर दुःख त लाग्छ होला होइन यो पीर दुःख मैले चाहिँ सामान्यतया आफ्नो व्यक्तिगत पिरलाई प्रस्तुत गर्ने गरेको छैन र त्यो गर्न हुँदैन भन्ने म मान्यता राख्दछु यत्रो मर्यादित सार्वजनिक सञ्चार माध्यममा आएर मैले आफ्नो वेदना भन्दा राष्ट्रको वेदना ठुलो कुरा हो राष्ट्रको पीर ठुलो कुरा हो जो जिम्मेवारीमा जो जो साथीहरू हुन्छ तिनले सामञ्जस्यतापूर्ण देश हितमा काम गरिदिए हुन्थ्यो हुं। लोकतन्त्रको मूल्य मान्यता आदर्श र यसको सार, विश्वव्यापी सार्वभौम परिभाषा अन्तर्गत संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्तमा आफूलाई समाहित गरे हुन्थ्यो पारदर्शिता अप्नाए हुन्थ्यो जीवनशैलीमा सबै किसिमका चाहिँ नै कृत्रिम कुराहरू अप्राकृतिक कुराहरू अप्राकृतिक नेतृत्व स्थापित गर्ने विषयमा आफूले सढाउ गर्ने विषयहरू चाहिँ ओझेलमा पर्यो परे हुन्थ्यो भनेर सोच्ने सोच्नु स्वाभाविक हो तर चाहिँ अब भनेको पार्टी पार्टीको दायित्व कति हुन्छ जसले चाहिँ नेतृत्व पार्टीलाई दिएको मूलत मूलत वर्गको यो दायित्व हुन्छ मलाई सम्झना छ महानायक गिरिजा प्रसादसँग लामो समयसम्म मैले एउटा उहाँको सान्निध्यमा रहेर विश्वासी सहयोगीको रूपमा सचिव कामो मुख्य सचिव मुख्य सचिव र सचेतकसम्मको भूमिकामा आउँदा उहाँसँग प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्योभन्दा पहिला पनि थियो उहाँसँग काम गर्ने सिलसिलामा उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने जिल्लाको भ्रमणमा जाँदा पनि पुराना निष्ठावान कार्यकर्ताहरू खोजी खोजी घरमा गएर भेट्नुहुन्थ्यो र मलाई भन्नु थियो यसो भएको झापाबाट फलानु मान्छे किन आएन कञ्चनपुरबाट किन मान्छे आएन खै त्यो ओखलढुङ्गाबाट मान्छे आएको खै चाहिँ बाह्र प्रसादको फलानु फलानु साथीहरू आएको त्यो पुराना मान्छेहरू तिनीहरूलाई चाहिँ या त हामीले सम्पर्क गर्नु गर्नुपऱ्यो या चाहिँ तिमीले भेट गराउ भनेर चाहिँ बिहान साढे चार बजीदेखि बेलुका नौ बजीसम्म चाहिँ त्यस्तो किसिमको उसमा हुनुहुन्थ्यो नेतृत्वले चाहिँ खोज्ने काम दिने विभिन्न बुद्धिजीवीहरू विभिन्न तहका सबै तहका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ज्ञान लिने बिहान मलाई साढे चारै बजीदेखि लिएर छ बजीसम्म उहाँको साथ गिरिजाप्रसाद कोइराला सुशील कोइरालाले तपाईँलाई भूमिका जिम्मेवारी दिने पत्याउने अब शेरबहादुर देव नेतृत्वमा आइसकेपछि तपाईँ भूमिका विहीन हुने जिम्मेवारी विहीन हुने यसलाई यसरी पनि त हेर्न मिल्यो नि होइन त्यसरी म हेर्दिनँ किनभने उहाँ जस्तो अब शेरबहादुर देवबाजी जो आदरणीय समादरणीय सभापतिजी हुनुहुन्छ उहाँले जिम्मेवारी दिने व्यक्तिहरू मभन्दा योग्य मभन्दा सक्षम मभन्दा इमान्दारहरू नै रहेका होलान् भन्ने म ठान्दछु म जहिले पनि सकारात्मक सोच्ने मान्छे हो मैले त्यस्तो किनभने त्यो जिम्मेवारी त दिइराख्नु भएकै छ त्यस कारणले जिम्मेवारी मलाई किन दिनु भएन फलानाले भन्ने मेरो असन्तुष्टि भन्दा पनि अलि सबै सबैतिरबाट जना जन जनताको तर्फबाट पनि पार्टीका निष्ठावान इमान्दार क्षमतावान लोकप्रिय स्वच्छ छवि भएका सबै साथीहरूले पार्टीले राम्रो काम गरेको छ पार्टीले सरकारमा सहभागी भएर राम्रो चाहिँ एउटा सेवा दिन सकेको छ यो जनतामा राम्रो असर गरेको छ भन्ने सुन्न पाए तीस में संतुष्ट होने मानचे हो, मैं मा आलोचना करने और उनको विरोध करने, मैं जिम्मेवारी पाइन ना कि नहीं मैं बंदा काम करेगा का साथी और उनको गए, है ना, ना कती अजी दुखमासन मलाई तो पार्टी ले के इस समय अवसर दिखा रहे हैं इसके पार्टी प्रति सार्वजनिक मेरे गुनासो चाहिए गुनासो के बने, जनता ले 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 हो भने जनताले अपेक्षा गरे अनुसार राष्ट्रले चाहे अनुसार अहिले देशमा भएको समस्या अनुसार जुन दलदलमा देश चाहिँ भ्रष्टाचारको दलदलदेखि विभिन्न दण्डहीनताको कुरादेखि लिएर यस्ता कुराहरू चाहिँ बाटोघाटोमा हिँड्दा पनि एउटा राजनीतिक नेतृत्वप्रतिको चाहिँ एउटा विकर्षण जुन देखिएको छ त्यसप्रतिको चिन्ता हो व्यक्तिका प्रति मेरो सबैका प्रति आदर छ र ती आदरार्थी व्यक्तित्वहरूले सहज रूपमा राम्रो काम गरिदिए हुन्थ्यो राम्रा व्यक्तिहरूलाई पार्टीमा पनि सरकारमा पनि जिम्मेवारी पाएका जो साथीहरू हुनुहुन्छ नि मुख्यत नेपाली काङ्ग्रेसका तर्फबाट उनीहरूको पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ उहाँहरूको पर्फर्मेन्स अपेक्षाकृत ज्यादै कमजोर छ पार्टीमा पनि सरकारमा पनि पार्टीमा पनि कमजोर छ सरकारमा पनि कमजोर छ पार्टीमा केन्द्रीय सभापतिदेखि लगायत पदाधिकारी र केन्द्रीय सदस्यहरू को मलाई सम्झना छ म त द करिब दस वर्षसम्म पार्टीको केन्द्रीय कार्यालयमा बसेर सचिव मुख्य सचिव भएर काम गरेको अनुभवका आधारमा के भन्छ भने त्यति बेला नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकभन्दा एक डेढ हप्ता अगाडि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू राष्ट्रका सबै राजनीतिक दल दलहरू अन्तर्राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेसको बैठकको एजेन्डा के छ के निर्णय गर्दछ भन्ने मात्रै होइन तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको बैठक चलिरहेको थियो म मुख्य सचिव थिएँ एमालेको पनि त्यति बेला बल्खुममा बैठक चलिरहेको थियो र रघुजी पन्त तपाईँ नामै लिएर रघुजी पन्तले मलाई भन्नुभयो फोन गरेर शोभाकरजी काङ्ग्रेसको निर्णय हुने बित्तिकै पहिलो निर्णय गरेको फ्याक्स चाहिँ एमालेको पार्टी अफिसमा मलाई दिनुहोस् है हामी त्यसैको प्रतीक्षा गरेर बसिरहेको छौँ मलाई स्वयं भन्नुभएको थियो रघुजी पन्त आदरणीय मेरो मित्र हुनुहुन्छ उहाँलाई सोध्नुहोस् यस्ता कैयौँ उदाहरणहरू छन् काङ्ग्रेसले के निर्णय गर्दछ काङ्ग्रेसले के बोल्दछ जस्तो बिबिसी यो सिएनएन एएफी भारतीय सञ्चार माध्यमहरू देशका चाहिँ सबै राष्ट्रिय सञ्चार माध्यमहरू चाहिँ के निर्णय हुँदछ मलाई पहिला सूचना दियोस् मलाई र अन्तर्राष्ट्रिय समुदायका डिप्लोम्याट्सहरूले पनि सेवागर पुराजुरी काङ्ग्रेसको निर्णय हामी हामीले के गर्थ्यौँ त्यस कारणले यस्तो अवस्था नेपाली काङ्ग्रेसका केन्द्रीय पदाधिकारीहरू केन्द्रीय सदस्यहरूको हाम्रो गरिमा के हो हाम्रो पद के हो हाम्रो दायित्व के हो हाम्रो भूमिका के हो हामीले निभाउनु पर्ने कुरा के हो भन्ने भन्दा साना साना कुराहरूमा छोटो छोटो लोकप्रियताको आधारमा लोकप्रियताले लोकप्रियता राम्रो विषय हो लोकप्रियतालाई राजनीति सस्तो लोकप्रियता चाहिँ भइराखेको छ त्यसले गर्दा प्रकारान्तरमा अन्तत्वगत पार्टीलाई राष्ट्रलाई समाजलाई हित हुँदैन भन्ने मेरो स्पष्ट मान्यता छ अब यो काङ्ग्रेससहित सहभागी अहिलेको सरकार ठ्याक्कै आज एक वर्ष पुरा भएको छ अब यो काङ्ग्रेससहित सहभागी भएको यो सरकार गठबन्धनको सरकार प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ यो एक वर्षको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ अब यो एकदम म त माइनसमा छ भन्छु किनभने प्रधानमन्त्री मन्त्रीजीहरूले काम गरेर देखाएपछि त देखिने कुरा हो नि आजकल त यति एक दुई मिनटमा सबै स सर्वत्र फैलिन सक्ने सम्भावना छ तुलनात्मक रूपमा त्यस कारणले अहिले देखिएको देशका सबै समस्या भ्रष्टाचार दण्डहीनता होइन न्याय कानुनका विषयहरू मन्त्रीका पर्फमेन्सका कुराहरू होइन राज्यलाई लागेका राज्यमा पदासीन भएका सबैलाई लागेका कुराहरू सबै राजनीतिक दलका नेताहरूलाई चाहिँ जनताहरूले आउनु ठडाएका विषयहरू यी त चिन्ताजनक विषय यस यो चिन्तालाई दूर गर्नको लागि देशको आर्थिक अवस्थाको कुरा देशको अब बजारमा देख्नु भएन शून्य सुन्ने छ एकदम चाहिँ सबैतिर चाहिँ निराशा छ निराशाले पराकाष्ठ राखेको छ होला निराशा जति हुनुपर्ने हो त्योभन्दा बढी निराशा छाएको होला तर त्यो निराशा उत्पन्न हुनुमा राज्य राज्य सञ्चालन गर्ने र एक वर्षको दरमियानमा त झनै मानिसहरूको चाहिँ आशा भरोसा यसो राम्रो भइदिए हुन्थ्यो उपलब्धि भइदिए हुन्थ्यो देशका चाहिँ शिक्षा स्वास्थ्य रोजगारका समस्याहरू यो उत्पादनका विषयहरूमा चाहिँ अझै बढी पहल गरिदिए हुन्थ्यो जताततै जताततै सबै चाहे त्यो स्थायी सरकारमा होस् चाहे अस्थायी सरकारमा होस् चाहे न्यायालयमा होस् होइन व्यवस्थापिका संसदमा सांसदहरू होइन सबै तहका तिनै तहका सरकारहरू तल्लो वडा तहसम्मका सरकार ओडादेखि केन्द्र तहसम्मका सरकारहरू भ्रष्टाचारले चुर्लुम डुबेको छन् भन्ने हुँदा पनि एउटा जवाफदेयित उत्तरदायित्व त छैन बन्नुपर्ने न्याय यो कानुनहरू चाहिँ स्थगित भइरहेका छन् बन्न सकेका छैनन् त्यसले चलायमान भइरहेको छैन त्यस्ता किसिमको अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा म नोाँटी भन्दछु गिरिजाप्रसाद कोइरालाको भौतिक अवसानपछि अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय जुन राष्ट्रलाई मान्यता प्रदान गर्दछ त्यो त्यस किसिमको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो अवस्था खस्केको अवस्था छ हाम्रो महत्त्व हिन भएको छ त्यस यो एक वर्षको अवधिमा त्यसतर्फ सरकारले कुनै पहल कदमी का खालि भनेर म यो गर्छु म त्यो गर्छु भनेर आश्वासन दिएर यो भयो कारण के रहेछ अब प्रचण्ड जस्तो द्वन्द्वबाट आएका प्रधानमन्त्री हुनुहुन्छ जोस जाँगेर उहाँमा प्रशस्त देखिन्छ भाषणमा पनि देख्न सकिन्छ अब काङ्ग्रेस लगायतका अब माधव नेपालको पार्टीका त्यस्ता जोशीला नेताहरू त्यहाँ छन् मन्त्री भएकै छन् अब एक वर्षको समय पनि उहाँले गुजारिसक्नुभयो पनि प्रतिफल दिन नसक्नुको कारण के रहेछ कारण उहाँको दृढ इच्छा शक्तिको कमी कमजोरी हो होइन सबै प्रधानमन्त्री लगायत सबै सबै दलहरूकै भन्छु म त उहाँहरूको इच्छा छैन <laughs> देशको विकास गर्ने सामान्य रूपमा इच्छा छैन त म भन्दिनँ इच्छा त किन नहुँदो र मलाई सबैले गाली गरौन् पहिले सबैलाई नराम्रो भनौन् मलाई सबैले भ्रष्टाचारी भनौँ भन्ने त कसले चाहन्छ कसैले पनि चाहँदैन तर त्यो कसरी गर्ने त तटस्थ रूपमा निष्पक्ष रापमा तत्त जिम्मेवारीमा तत्त विज्ञता भएका इमान्दार खारिएका र भोगेका इमान्दारदार भएका व्यक्तिहरूलाई जिम्मेवार नदिनु र जिम्मेवारी दिएपछि तेरो यो परिणाममा हामी हेर्दछौँ भन्ने किसिमको चाहिँ त्यो चाहिँ अलिकति आत्मबल अनि त्यसको किसिमको दृढ इच्छा शक्ति अब के कमजोरी भएर थाहा छैन अब यहाँ त कतिसम्म भयो भने प्रधानमन्त्री उनको स्वकीय सचिव अब उनका परिवारकै सदस्यहरू सरकारकै मन्त्रीहरूलाई भ्रष्टाचारको आरोप लाग्न थाल्यो यो त अत्यन्त अत्यन्त लज्जास्पद र यो यो चाहिँ निकृष्ट क्रियाकलाप हो त्यस कारणले आफ्नो परिवारका सदस्यहरूलाई त बिना पद पनि राख्न सकिन्छ नि हामीले बिपी कोइरालाको इतिहास पढेका छौँ हेर्नुहोस् आफ्नो भाइले एउटा जुत्ता किन्दा तैँले तलब नआइकन कहाँबाट जुत्ता किनिस् भन्ने जस्तो प्रधान प्रधानमन्त्री भएर पनि त्यस्तो किसिमको प्रधानमन्त्री भएको देशले आफ्ना चाहिँ सन्तान शाखा यो हरेक हरेक प्रधानमन्त्री हरेक मन्त्रीहरूको यो देखियो पहिला अब केपी ओलीको सरकार हुँदाखेरि पनि सरकारी जग्गा जमिन देख्नै नहुने गोकुर्णको रिसोर्ट होस् यति होल्डिङ होस् उनका मन्त्रीका उनका छोराहरू ठेक्का प्रथामा कोरोनाको बेलामा ओम्निका कुराहरू कति आए अब अहिले सहज परिस्थिति छ तैपनि प्रधानमन्त्रीका परिवारका उनका छोरीहरूका नाम मुछको छ सरकारका अन्य मन्त्रीहरू छन् उनीहरूका आसेपासेहरूका नाम छन् छानबिन हुँदैन आरोप मात्रै लाग्छ उनीहरूकै हालिमली छ सरकारमा बस्ने सरकारले नै लुट्ने होइन यो यसले के देखाउँछ भने अहिले भएका शीर्षस्थ नेतृत्व तहमा र अन्य नेतृत्व तह नेतृत्व गर्दछौँ भन्ने व्यक्तित्वहरूले पनि यस विषयमा गहिरो गरी चाहिँ उत्साहजनक रूपमा चाहिँ यसलाई यो समस्याको समाधान सम्बोधन गर्नु पर्दछ अन्यथा भोलि बिग्राल दिन आउँछ भन्ने किसिमको सोचको अभाव छ शीर्षस्थ नेतृत्व र शीर्षस्थ नेतृत्वको इमिडिएट एडभाइजर भनेको त तत्त राजनीतिक दलका केन्द्रीय समितिका सदस्यहरू त त्यो शीर्षस्थ नेतृत्वको इमिडिएट सल्ला एडभाइजर हुन् नि प्रमुख सल्लाहकार हुन् नि त्यसतर्फ चाहिँ ध्यान गएको देखिँदैन आत्मकेन्द्रित भएर म भोलि मेरो लागि भोलि अवसर के मेरो लागि भोलि स्थान के मैले भोलि के, के गर्दछु भन्ने किसिमका यी यी चाहिँ उत्पादन केन्द्रित परिवार केन्द्रित केन्द्रित व्यक्ति सत्ता केन्द्रित परिवार केन्द्रित पैसा केन्द्रित यी सबै यसले गर्दाखेरिमा चाहिँ जताततै चाहिँ निराश आएको छ अब यो चाहिँ भनेपछि यो विकृतिको पराकाष्ठा हो भन्ने लाग्दछ यसपछि एउटा किसिमको चाहिँ एउटा जनमत एउटा जनताले पनि अलिकति होइन अब पार्टीले राजनीतिक दलहरूले जिम्मेवारी दिँदा व्यक्ति अहिले नै आइरहेको छैन अहिले जिम्मेवारी दिँदाखेरिमा कस्ता व्यक्तिलाई दिने कुन व्यक्तिलाई दिने के दिने भन्ने कुरा छ यसतर्फ पनि जनताको चाहना अनुसार अहिलेको नेतृत्व भनेपछि हामी अहिलेको यो पोलिटिकल अलायन्स र गभर्मेन्टलाई असफल भन्न सक्यौँ असफल हो यो असफल नै हो असफल असफल किन हो भने कतैतिर पनि पर्फर्मेन्स दिन सकेको छैन सबै तहमा चाहे त्यो प्रशासनको तहमा होस् चाहे त्यो शान्ति सुरक्षाको सवालमा होस् चाहे चाहिँ नि उत्पादनको पहलमा होस् चाहे चाहिँ नि यो चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने सवालमा होस् कतै पनि त केही गर्न सकेको छैन नसकेपछि छ यसको सहभागिता भएरै त्यसो गरेको होला पुष्टि भएन हजुर जो हामीले माओवादी काङ्ग्रेस लगायतको गठबन्धन बनायौँ यो गठबन्धनको औचित्य त पुष्टि भएन होइन गठ गठबन्धन त यो त अपरा मैले त मेरो त विचार के छ भने गठबन्धन त चुनावपछि गर्ने कुरा हो चुनावमा जुन गठबन्धन गरियो चुनावमा गठबन्धन चुनाव भइसकेपछि हाम्रो संविधानमा त अब बहुमत बा। पुगेन भने विचार मिल्ने दलहरू मिलेर बहुमत पुर्याउन संविधान अनुसार अगाडि सामन्जस्य गरेर गर्नु चाहिँ स्वाभाविक हुन्थ्यो होइन मेरो विचार त त्यो र यो चुनावी गठबन्धनदेखि प्रत्येक कुरामा गठबन्धन हुँदाहुँदा त स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा समेत गठबन्धन भएको त लज्जास्पद अवस्था देखियो कर्मचारी चुनावमा एउटा ट्रेड युनियन बनाउनु पर्यो सहकारीको सहकारीको भर्खर चुनावमा राष्ट्रिय सभा निर्वाचन आउँदैछ त्यही त त्यही अब यी सब कुराहरू चाहिँ यो चाहिँ अप्राकृतिक विषय हुन् यसलाई खै कसरी किनभने यो त यो के हो भने मलाई नै हामीलाई नै सत्ता प्राप्ति होस् सत्ताभन्दा बाहिर रहनु नपरोस् भन्ने हो ठिकै छ यो गठबन्धनले यो गठबन्धन र यो गठबन्धनबाट बनेका समीकरण र तिनका कामहरू जस्तो एक वर्षको सरकार कसलाई फाइदा भयो कसलाई घाटा भयो दलहरूमा त डेमोक्रेसीको नाम अनुसार चाहिँ नै अहिले म म चाहिँ नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल नेपाली जनताले विश्वास गरेको अहिले पनि नेपाली काङ्ग्रेस सुध्रिएर केही गरिदिए के हुन्थ्यो भन्ने आशा नेपाली जनतामा म देशभरि घुम्दा पाइराखेको छु त्यस कारणले सबैभन्दा ठुलो नोक्सान ठु सबैभन्दा ठुलो नोक्सान देशलाई समाजलाई किनभने देशको समाजको जुन काम हुन सकेको छन् त्यो त्यसपछि दलीय हिसाबमा चाहिँ नेपाली काङ्ग्रेसलाई नै नोक्सान भएको छ भन्ने मलाई लाग्दछ माओवादीलाई छ तुलनात्मक रूपमा धेरै फाइदा छ के फाइदा भएर उसलाई होइन अब के छ भने जनताबाट पहिला चाहिँ जुन हतियार बन्द गरेर गिरिजा प्रसादको नेतृत्वमा राजनीतिको जुन शान्ति प्रक्रियामा चाहिँ मूलधारमा चाहिँ उहाँहरू आउनुभयो आइसकेपछि जनताले स्थापित गरेका थिए त्यो गरेपछि उहाँका क्रियाकलापहरूकै कारणले गर्दा जनताबाट फेरि चाहिँ तल खस्किनु पर्यो त्यसले अब तल अझ तल नम्बर एक बत्तिस सिटै हो बत्तिस सिटैले प्रधानमन्त्री पाउनु नै ठुलो कुरो सबैभन्दा त्यो ठुलो उपलब्धि भयो त हुन त म अब एकदम आधारपूर्वक म अन्य राजनीतिक दलहरूलाई म कटु वचन बोल्न अब मैले छोडेको छु म चाहन्न तै पनि नेकपा एमालेलाई विनम्रतापूर्वक भन्न चाहन्छु प्रचण्डजीलाई त प्रचण्डजी र काङ्ग्रेसको बिचमा सहमति हुँदाखेरिमा त काङ्ग्रेसले प्रधानमन्त्री चाहेको थियो त्यो बैठकमा भा, अनि प्रचण्डजी तिन घन्टाभन्दा पहिला अनि केपी ओलीजी जानुभयो तर दुई घन्टा बाँकी रहँदा काङ्ग्रेसले चाहिँ आउनुहोस् तपाईँलाई प्रधानमन्त्री दिन्छौँ भनेर लास्टमा त काङ्ग्रेसले भनेको थियो होइन म त यता मिलिसकेँ भनेर जब केपी ओलीजीले चाहिँ प्रचण्डजीलाई तपाईँ प्रधानमन्त्री कि मलाई सपोर्ट गर्नुहोस् कि तपाईँ हुनुहुन्न भनिदिएको भए त प्रचण्डजीलाई राजनीतिक रूपमा प्रधानमन्त्री बनाउने त केपी केपिओलीजीले हो नि पहिला त होइन तर पछि के के भयो त्यो अब यसको सबै मूल रूपमा सबै दोषी छन् तर मूल दोषी चाहिँ एमालेको नेतृत्वलाई जान्छ यसमा चाहिँ एमालेका साथीहरूले विचार गरेर मसँग नरिसाइदिए हुन्थ्यो कुराको लागि प्रचण्ड प्रधानमन्त्री हुनु एमालेको दोष हो साथमा अब राप्रोपा र रासोपाहरू पनि त्यसमा मिसिकै थिए तत्कालीन त्यो सबै छर्लङ्ग भएको अब विषयलाई यदि घाटा भएको नोक्सान हो भने काङ्ग्रेसले चौधौँ महाधिवेशनपछि चौधौँ महाधिवेशन चाहिँ नि ऊर्जाशील होइन एकता उत्साह र रूपान्तरणमा हामी जान्छौँ भनेर चाहिँ आएको छ चौधौँ महाधिवेशनपछि अब केही साथीहरू चाहिँ नि पदाधिकारीको रूपमा चाहिँ एकदम उत्साहित साथीहरूको उपस्थिति पनि पदाधिकारीमा छ नेतृत्वत्वमा छ धेरै केन्द्रीय सदस्यहरू योग्यहरू आउनु भएको छ त्यसको आधारमा काङ्ग्रेसले यसलाई चाहिँ विधिवत रूपमा बाहिरभन्दा पनि भित्र अन्तर्क्रिया गरेर बाहिर प्रचारभन्दा पनि भित्र अन्तर्क्रिया गरेर चाहिँ गर्नु उपयुक्त हुन्छ काङ्ग्रेसले अब गरिराख्नु भएको पनि होला तर देखिने गरी त्यस्तो गरी हामी जस्ता साधारण कार्यकर्ताहरूले थाहा था पाउने गरी चाहिँ त्यस्तो रूपमा चाहिँ प्रश्न दुईधार देखिन्छ प्रश्न दुईधार हुन त अन्य धारहरू पनि छन् गठबन्धनका सवालमा एउटा गठबन्धन गर्नै हुँदैन भन्ने हजुर यो चुनाव अघिदेखि नै उहाँहरूले यो आवाज बुलन्द पार्नु भएको शेखर कोइराला गगन थापाहरूले गठबन्धन गर्नु हुँदैन गर्न भनेरै रहनु भएको थियो अहिले पनि भन्दै हुनुहुन्छ तर सभापति शेरबहादुर देवबार उहाँको समूह कुनै पनि हालतमा यो गठबन्धनलाई अगाडि बढाउनु पर्छ भन्ने मामिलामा अहिले पनि प्रतिबद्ध हुनुहुन्छ यो दुई धार छ तर अब सभापतिकै निर्णय चलिरहेको छ अहिले अहिले वैधानिक रूपमा सभापतिजीको केन्द्रीय कार्य समितिमा पनि संसदीय दलमा पनि बहुमत छ प्रकाशनन्दले निर्णय गर्ने त्यहाँ नै हो त्यस कारणले अब अहिलेको यो गठबन्धन चाहिँ अब आउने अब यो हाम्रो पार्टीको अधिवेशन पनि अब दुई हजार बयासी सालमा पार्टी अधिवेशन हुँदैछ पार्टी अधिवेशनमा यिनै कुरालाई लिएर रा, अलिकति राजनीतिक रूपमा चाहिँ परिष्कार भइदिए राम्रो भइदिए हुन्थ्यो भन्ने सोच चाहिँ अहिले जुन यो चाहिँ नेपाली काङ्ग्रेसका छाया सभापति डक्टर शेखर कोइरालाले जुन नेतृत्व गरिराख्नु भएको छ त्यसमा चाहिँ नि आम कार्यकर्ता आम शुभेच्छुकहरू मात्र होइन कि अन्य राजनीतिक दलका व्यक्तिहरू पनि राष्ट्रको लागि देशको लागि समाजको लागि डेमोक्रेसीको लागि चाहिँ डक्टर शेखर कोइरालाले नेतृत्व गरेर अब यो पन्ध्रौँ महाधिवेशनमा चाहिँ नै गगन थापाहरू लगायतका सबैलाई उहाँले भन्नुभएको छ म त नेपाली काङ्ग्रेसको सभापति एकपटक मात्रै हुने एकपटक भएपछि अरू युवा साथीहरूलाई जिम्मेवारी दिएर अगाडि बसाएर ट्र्याकमा लान सकेँ भने मेरो लागि यो जीवनको ठुलो उपलब्धि हुन्छ मैले राष्ट्रका लागि केही योगदान गर्न सक्छु पार्टीको सभापति एकपटक लागि हुने भन्छ त्यसमा चाहिँ गगन थापा लगायत सबै साथीहरूले चाहिँ अब त्यही अनुसारले अगाडि बढिरहेको देखिन्छ अहिले भनेपछि नेपाली कङ्ग्रेसलाई शुद्धिकरणतर्फ लैजान देशलाई पनि योगदान दिन नेपाली कङ्ग्रेसमा अब पन्ध्रौँ महाधिवेशन मार्फत शेखर कोइलालाई सभापति बनाउनुपर्छ होइन अहिले सबै अधिकांश साथीहरूको भावना त्यही देखिएको छ किनभने समादरणीय सभापति शेरबार देवबाजी दुईपटक सभापति भइसक्नुभयो उहाँ चाहिँ अभिभावकको रूपमा चाहिँ नि रहेर अब देशभरिका साथीहरू शुभेच्छुकहरू बुद्धिजीवीहरू अन्य राजनीतिक दलका पनि जब मसँग कुराकानी हुन्छ म त सबै राजनीतिक दलका साथीहरू मेरा मित्रहरू हुनुहुन्छ उहाँहरूसँग अन्तरि होइन अब तपाईँहरूले चाहिँ डक्टर शेखर कोरालालाई काङ्ग्रेसले अगाडि बढायो भने काङ्ग्रेसका लागि मात्रै नभइकन राष्ट्रकै लागि पनि अहिले जुन व्यतिथि देखिएको छ चा। अलिकति चाहिँ नियन्त्रणमा आउँछ कि उहाँ चाहिँ एउटा सुजुज भएको सर्वाधिक क्रियाशील व्यक्ति हुनुहुन्छ चा। सबैसँग चाहिँ एउटा सौहार्द सम्बन्ध राख्नुहुन्छ र अलिकति स्ट्रिट फरवार्ड हुनुहुन्छ उहाँ चा। चाहिँ आफ्ना मनका जुन भावनाहरू कुराहरू चाहिँ नलुगाइकन सबै सामु चाहिँ सार्वजनिक गर्न सक्ने एउटा साहसी हुनुहुन्छ र उहाँ को नेतृत्व भयो भने राम्रो हुन्छ भन्ने पाइएको देखि अब यहाँले गगन थापासँगको इक्वेसन ल्याउनु भयो अब केही दिन अगाडि मात्रै उहाँहरूको एउटा सामान्य भेला भएको थियो काठमाडौँमा गगन थापाले त्यहाँ के भन्नुभएको छ भने शेखर कोइलालाई संसदीय दलको नेता हुनुहोस् भन्नुभएको छ त्यो भनेको शेखर कोइलालाई प्रधानमन्त्री बनाउने बाटो हो र उहाँले आफू चाहिँ सभापति बन्ने बाटो कोर्दै हुनुहुन्छ यहाँ त कुरा मिल्दैन होइन होइन त्यस्तो त्यस्तो होइन त्यसरी होइन के छ भने संसदीय दलको निर्वाचनमा गगन थापाजी प्रत्याशी हुनुभयो होइन डक्टर शेखर कोइरालाहरूले सपोर्ट गर्नुभयो अनि त्यति नै बेला सबैलाई थाहा छ गगन थापा जस्तो एउटा इमान्दार युवा उत्साहित ऊर्जाशील व्यक्तित्व आफ्नो वचनमा कटिबद्ध हुने व्यक्ति व्यक्तित्व आगामी पन्ध्रौँ अधिवेशनको सभापति चाहिँ नि डक्टर शेखर कोइरालालाई बनाउनु पर्दछ भनेर सार्वजनिक अभिव्यक्ति दिएर उहाँसहित अन्य प्रतिभाशाली युवा साथीहरूलाई राखेर सार्वजनिक रूपमा उहाँले प्रतिबद्धता गर्नुभएको विषय हो उहाँलाई होइन संसदीय दलको निर्वाचनमा उहाँ अध्यक्ष हुँदाको बखत सार्वजनिक प्रतिबद्धता भएपछि त्यस कारणले गगन थापा जस्तो चाहिँ एउटा उदीयमान व्यक्तित्वले चाहिँ आफ्नो वचन हो बाहिर आएर विभिन्न किसिमका प्रधानमन्त्री पनि शेखर कोइलालाई बनाउने सभापति पनि शेखर कोइलालाई प्रधान प्रधानमन्त्री त अहिलेको सरकारको नेतृत्व परिवर्तन गर्न जरुरी छ त्यस अब आगामी नेतृत्व कसले गर्ने त भन्ने सन्दर्भमा संसदीय दलमा रहनुभएका सांसदहरूका साथीहरूलाई आह्वान गरेर शेखर कोइरालाई अगाडि बढाउन सकियो भने राम्रो हुन्छ भन्ने उहाँको भावना सार्वजनिक संशय गगनमाथि किन भयो भने जस्तो अघिल्लो कुरालाई पछिल्लो कुराले काट्छ नि त अब पछिल्लो जो भेला भयो त्यसमा चाहिँ गगनको अभिव्यक्ति र उहाँको रणनीतिक कुराहरू जे आयो त्यो त पहिलाको अपडेटेड फर्म हो नि उहाँले संसदीय दलको निर्वाचनको बेलामा शेखर कोइरालालाई जे भने पनि पछिल्लो समय उहाँले के भन्नुभयो भने तपाईँ प्रधानमन्त्रीको लाइनमा जानुहोस् दलको नेता उहाँको सदा अहिले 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 यदि सरकार परिवर्तन हुने अवस्थामा अहिले त संसदीय दलको नेता त हाम्रो पार्टीको सभापतिजी हुनुहुन्छ होइन पार्टीको सभापतिजी संसदीय दलको नेता सामान्यतया दलको नेता नै प्रधानमन्त्री हुने चलन छ पार्टीभित्र होइन त्यो उसमा पार्टीको विधानमा पनि अब अहिले संविधानले अन्यथा जुन अवस्था गरेको छ त्यो मैले व्याख्या गर्नु परेन यो छोटो समयमा त्यस कारणले शेखर कोइरालाको नेतृत्व भयो भने राम्रो हुन्छ भन्ने आशय उहाँको हो आगामी चाहिँ अधिवेशनको सभापतिको क्यान्डिडेट चाहिँ शेखर कोइराला नै हो भनेर त उहाँहरूले भनेकै कारणले नै हामी धेरै देशका युवा साथीहरू उत्साहित सभापति र प्रधानमन्त्रीमा पनि शेखरलाई गगनको साथ छ सा, समर्थन छ अब प्रधानमन्त्री हुने नहुने कुरा चाहिँ म भन्न सक्दिनँ किन संसदीय दलको अहिलेको इक्वेसन अहिलेको समीकरणका आधारमा चाहिँ नि डक्टर शेखर कोइराला र गगन थापा मिलेर अब या त शबारजीले नै गगन थापा शेखर कोइरालाको प्रस्तावमा चाहिँ नि डक्टर शेखर कोइरालालाई संसदीय दलको नेता ल तपाईँ बन्नुहोस् भन्नु पर्यो नत्र त अहिलेसम्म त्यस त्यस कारणले शेखर कोइरालाका प्रति सदा सदा राख्नु यो सरकारले राम्रो काम गरेन भन्नु सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ भन्नु जनताको आवाज हो त्यो गगन थापाले राम्रोसँग राख्नु भएको हो तर आउने चौधौँ के पन्ध्रौँ महाधिवेशनको सभापति त शेखर कोइराला नै हो भनेर गगन थापाले भनेकै कुरामा देशभरिका युवा साथीहरू ठिक छ अब सोह्र काङ्ग्रेसको नेतृत्वमा जोसुक्कै आए पनि उसले विचार सिद्धान्त र नीति के लिन्छ भन्ने चा चिज चासोको कुरा छ चा। अब काङ्ग्रेसले आफ्नो विचार नीति र सिद्धान्तमा पुनर्विचार गर्नु पर्यो भन्ने दबाब पनि छ सभापति देउबाले केही हप्ता अगाडि सङ्केत पनि गर्नुभएको थियो हिन्दुत्वको सवालमा त्यति मात्रै होइन नेपाली काङ्ग्रेसलाई त अब राजसंस्था र रा हिन्दुत्व जो पुरानो नेपाली काङ्ग्रेसले आफ्नो विधानमै राखेको थियो फेरि त्यसलाई चाहिँ पुनर्जीवित गर्ने त्यो दबाब काङ्ग्रेसमाथि परेको छ अहिले देशमै पनि यो गणतन्त्र भएन संहिता भएन धर्मनिरपेक्षता भएन भनेर केही शक्तिहरू सडकमा आइसके उयो आउने तयारीमा छन् र काङ्ग्रेसमाथि पनि यसको दबाब छ यदि काङ्ग्रेसले चाहने हो भने देश परिवर्तनमा जान्छ हिजोका दिनमा काङ्ग्रेसले गलत बाटो लिएको थियो अब सही बाटोमा हिँड्नु पर्यो त्यो सही बाटो भनेको संहिताको खारेजी हो धर्मनिरपेक्षताको खारेजी हो राष्ट्र संस्थाको पुनर्वहाली होइन यसमा यसमा मेरो पृथक धारणा छ यसमा यसो श्रुमा नेपाली एउटा जुन बिपी कोइराला जननायक बिपी कोइरालालाई जोड्ने गरेको छ बिपी कोइरालाले के भनेको थिएन प्रजातन्त्र नरहे राजतन्त्र रहँदैन राजतन्त्रलाई प्रजातन्त्र चाहिँदैन भने जनतालाई पनि राजतन्त्र चाहिँदैन भन्ने बिपी कोइरालाको कुरा ओझेलमा परेको छ त्यस कारणले अहिलेको संविधानमा संशोधन गर्नुपर्ने विषयहरू निर्वाचन प्रणालीका कुराहरू होलान् तर अहिले देश पछाडि फर्किने कुरा परिवर्तन भन्ने कुरा अगाडि बढ्ने कुरा प, हो प पछाडि फर्किएर परिवर्तन हुँदैन त्यस कारणले अहिलेको जुन परिवर्तन चाहिँ हामीले बैसठी त्रिसठीको आन्दोलनबाट ल्याएको परिवर्तन चाहिँ पछाडि फर्किनु भन्दा पनि अगाडि बढेर अझ अझ सुदृढ हुने विषयमा अगाडि बढ्नुपर्छ त्यस कारणले ने नेपाली काङ्ग्रेस जस्तो पार्टी र यसका नेताहरूले अभिव्यक्ति दिँदा संविधानको संशोधनको प्रावधान के छ त्यस कारणले हचुवाको भरमा जुन जिम्मेवार नेताहरूले बोल्ने गर्नुभएको छ यो अलिकति हतार भयो मलाई चाहिँ त्यस कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर हिन्दू राष्ट्रको एजेन्डामा जाने, जाने? कि नजाने होइन हेर्नुहोस् के हुन्छ भने धर्मको विषयमा म व्यक्तिगत धारणा धर्मको विषयमा चाहिँ के छ भने धर्म व्यक्तिको स्वतन्त्रताको विषय हो राज्य होइन राज्यको धर्म भनेको सुन्नुहोस् न राज्यको धर्म भनेको देश र जनताको हित हो त्यस म त के भन्छु भने संसारभरिका इसाई राष्ट्रहरू पनि मुस्लिम राष्ट्रहरू पनि तिनीहरू चाहिँ एउटा राष्ट्रको धर्म हुनु हुँदैन व्यक्तिको मात्रै धर्मको स्वतन्त्रता हो भन्ने म धर्मको विषयमा मेरो पृथक धारणा भने धर्मनिरपेक्षता ठिक छ यसलाई कायमै राख्छ धार्मिक स्वतन्त्र धार्मिक स्वतन्त्रता जनताको विषय हो व्यक्तिको दा, सुद्न, विषय हो राज्यको धर्म भनेको चाहिँ संविधानमा के लेख्ने धर्मनिरपेक्षता लेख्ने कि हिन्दू राष्ट्र लेख्ने कुरो त्यो हो संविधानमा अहिले भएको व्यवस्थालाई संशोधन गर्नुपर्छ सहमतिका आधारमा पनि त्यो विषयमा छलफलमा गर्न सकिन्छ तर मलाई व्यक्तिगत रूपमा यो मेरो व्यक्तिगत धारणा व्यक्तिगत रूपमा भने राज्यको धर्म हुँदैन राज्यको धर्म जनता र देशको सेवा नै हो धर्म भनेको व्यक्तिगत मुस्लिम राष्ट्रहरू इसाई राष्ट्रहरूले पनि उ गर्नुपर्छ त छ भनेर म बिस वर्ष अगाडिदेखि म धर्मको विषयमा अनि अब यो संहिता खारेज नगर्ने होइन संहिता भनेको त एउटा के छ भने यसलाई संहिता अहिले अहिले खारेज गर्ने होइन संहितालाई व्यवस्थित गराउने कम खर्चिलो बनाउने अधिकार प्रत्यायोजन गर्ने अहिले चाहिँ होइन खुट्टे हेर्दै चाल पाइयो भने जस्तो देखियो सङ्घीय सङ्घका राजनीतिक दलहरू नेतृत्वहरूको दृढ इच्छा शक्ति र इमान्दारीता नभएको कारणले चाहिँ यो देखिएको त्यो क्षमता छैन भने किन चलाउने त सङ्घीयता अभिवृद्धि हुन्छ त्यो दिन चलाउनु क्षमता क्षमता विकसित गर्नुपर्छ क्षमता परिष्कृत गर्नुपर्छ क्षमता समयले ल्याउने कुरा हो समय, समय बलवान हुन्छ अब यो क्षमता देखिने क्षमता देखाउने समय आइसकेको छ अब हाम्रो यो संविधानमा प्रतिबद्ध राजनीतिक दलहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रतिबद्ध राजनीतिक दलहरू अघि नै हामीले चर्चा गरे जस्तो भ्रष्ट भए उनीहरूले सुशासन दिन सकेनन् ऊ परिवारवाद व्यक्ति केन्द्रित भए अब यो व्यवस्था परिवर्तनको निम्ति अभाव उठेको छ सफल व्यवस्था परिवर्तन को कल्पना अहिले गर्न सकिँदैन व्यवस्थामा कुनै खोट छैन व्यवस्था सञ्चालन गर्ने दल व्यक्तिहरू असफल भएको हुन्छन् ती आवधिक रूपमा ती परिवर्तन हुन्छन् त्यसलाई परिवर्तन गर्छन् भन्ने मलाई लाग्छ सडकको आन्दोलनलाई के गर्नुहुन्छ कसरी ठेक्ने होइन सम्बोधन गर्नुपर्छ सडकको आन्दोलनमा राष्ट्रपालाई के सम्बोधन गर्ने दुर्गा प्रसादलाई के सम्बोधन गर्ने अन्य कुनै धार्मिक शक्तिहरू छन् तिनीहरूलाई के सम्बोधन गर्ने अनि सम्बोधन गर्न सकिन्छ सम्बोधन गर्ने जिम्मेवार क्षमतावान मान्छेलाई दिएर धार्मिक कुरालाई पनि सम्बोधन गर्न सकिन्छ दुर्गा प्रसाईहरूलाई पनि सम्बोधन गर्न सकिन्छ सडकमा आएकाहरूलाई पनि सक्छ यो यो वास्तविकता उहाँहरूसँग होइन विचारविहीन विकल्प हुन सक्दैन उहाँहरूसँग के मार्ग चित्र छ त्यसलाई कुन व्यवस्थाबाट अगाडि बढाउने हो भन्दा त अन्तत्वगत व्यवस्था त डेमोक्रेसी नै हो लोकतन्त्रको विकल्प अझ सुन्दर अझ सुदृढ र परिपक्क परिपक्व र परिष्कृत डेमोक्रेसी नै हुन्छ डेमोक्रेसी हामीले त यो व्यवस्थालाई ढाल्ने भनेर छन् कम्प्रोमाइजको गुन्जास छैन अनि व्यवस्था व्यवस्था ढा उहाँहरूलाई यही व्यवस्थाले त्यो स्वतन्त्रता प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रताका माध्यमबाट अहिले भएका व्यवस्थालाई पनि विरोध गर्न सक्ने स्वतन्त्रता प्रदान गरेको हो त्यस कारणले उहाँहरूलाई कन्भिन्स गर्न सकिन्छ बसर्ते कि त्यसमा के छ भने क्षमतावान मान्छेहरूलाई जिम्मेवारी दिने आँट चाहस नेतृत्वमा दलमा हुनुपर्दछ त्यसको मात्रै कमी हो व्यवस्थालाई राम्रो गराउनुपर्छ उनीहरू विचारविहीनको विकल्प हुन सक्दैन यो व्यवस्थाको परिवर्तन भनेको यो व्यवस्थालाई अझ राम्रो गराउनु हो हस् थ्याङ्क यू भेरी मच धन्यवाद दर्शकविन्द प्राइम सम्वादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुली हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते, नमस्ते�